नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म नवीन नेपाली र साङ्केतिकरणमा हुनुहुन्छ दोवासे दिपा थापा। 7 वर्ष अघि पहिरोबाट बाँचेका सुर्खेतका दलितलाई सरकारले शिविरमा राख्यो। शिविरमै फेरि दशैं आइपुगेको छ। पुनस्थापना भन्दा पनि दशैंको पीर छ र बिक्री नभएको गिट्टी हेरेर उनीहरू दिन काटिरहेका छन्। आजको समाचारमा दशैं मनाउन देश फर्किरहेका नेपालीहरूको नाका क्षेत्रमा देखिएको भिड र बाँकेको गाभर क्षेत्रमा बाघको बिगबिगीको प्रसङ्ग। तर सुरुमा प्रमुख समाचार। रोजगारीका लागि भारत गएकाहरू चाडपर्व मनाउन नेपाल फर्किने क्रम बढ्दै लुम्बिनी र सुदूरपश्चिम प्रदेशका नाकामा चहल पहल। 7 वर्षदेखि त्रिपाल मुनि बस्दै आएका सुर्खेतका बाढी पीडितलाई चाडपर्वको चिन्ता, गिट्टी बिक्री नहुँदा खर्चको जोहो गर्ने मुस्किल। नेपालमा कोरोना संक्रमित हुने भन्दा निको हुनेको संख्या दोब्बर। 18 वर्ष मुनिका बालबालिकालाई दशैं लगत्तै खोप दिने सरकारको तयारी। गर्भपतन अधिकारको समर्थनमा अमेरिकाका 50वटै राज्यमा प्रदर्शन। गर्भपतन सम्बन्धी टेक्सस राज्यको नयाँ कानुनको विरोध। र इपिएलमा काठमाडौँलाई हराउँदै विराटनगरको पहिलो जित, ललितपुरलाई हराउँदै लगातार चौथो जित निकालेको चितवन क्वालिफायर। समाचार अब विस्तारमा। भारतमा रोजगारी गरी दशैं मनाउन घर फर्किनेको संख्या बढेपछि नेपाल भारत सीमा क्षेत्रका विभिन्न नाकामा चहल पहल बढेको छ। रोजगारीका लागि भारतका विभिन्न सहर पुगेका लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका बासिन्दाहरू चाडपर्व मनाउन घर फर्किन थालेका छन्। नेपालगञ्जको रूपैडिया, कैलालीको त्रिनगर र कञ्चनपुरको गड्डा चौकी लगायतका प्राय सबै नाकामा स्वदेश फर्किने नेपालीको भिड देखिन्छ। अहिले भारत जाने भन्दा स्वदेश फर्किनेको संख्यामा वृद्धि भएको त्रिनगर नाकाका स्वास्थ्य सहायता कक्षका इन्चार्ज दिनेश ठकुल्लाले जानकारी दिनुभयो। दशैंको मुखमा सयौंको संख्यामा नेपालीहरू स्वदेश फर्किरहेको बेला रोजगारीका लागि भारत जानेको पनि सीमा नाकामा भिड देखिएको छ। त्रिनगर नाकामा अहिले पनि दैनिक 150 को संख्यामा नेपालीहरूले देश छोडिरहेका छन् भने स्वदेश फर्किनेको संख्या झन्डै 800 रहेको छ। घर फर्किएका नागरिकका कारण अहिले तराईबाट पहाड जाने सवारी साधनहरू भरिभराउ हुने गरेको ट्राफिक प्रहरी कार्यालय दिपायलले जानकारी दिएको छ। भारतबाट भित्रिने नागरिकको संख्या बढेकाले कोरोना जोखिम र सुरक्षामा सचेत रहन स्थानीय प्रशासनले सबैलाई आग्रह पनि गरेको छ। त्रिनगर र गड्डा चौकी नाकामा चाडपर्व लक्षित सीमा सहायता कक्ष स्थापना गरिएको छ भने सुरक्षाका लागि प्रहरी परिचालन गरिएको छ। कमाएर ल्याएको रकम तथा सामानको सुरक्षामा विशेष ध्यान दिन, नचिनेका व्यक्तिले दिएको कुनै कुरा पनि नखान, नचिनेको तथा शङ्कास्पद स्थानहरूमा नबस्न तथा अपरिचित व्यक्तिसँग कुनै पनि सम्पर्क नबनाउन प्रशासनले आग्रह गरेको छ। 7 वर्षदेखि त्रिपालमुनि बस्दै आएका सुर्खेतका बाढी पहिरो विस्थापितहरूलाई दशैं नजिकै गर्दा खर्चको जोहो गर्ने चिन्ता बढेको छ। गिट्टीको सहारामा छाक टार्दै आएका उनीहरूलाई गिट्टी बिक्री नभएपछि दशैं कसरी मनाउने भन्ने चिन्ता बढेको छ। कर्णाली राजमार्गको गिरिघाट शिविरमा 115 घरधुरी बाढी पीडित त्रिपालमा बस्दछन्। 7 वर्षदेखि त्रिपालमै बसेका विस्थापितहरूलाई यसपालिको दशैं र तिहार कसरी मनाउने भन्ने पिरलो छ। गिट्टी कुटेर छाक टार्दै आएका विस्थापितहरूले दशैं नजिकै गर्दा पनि बिक्री नहुँदा खर्चको जोह कसरी गर्ने भन्ने चिन्ता छ। कुटेको गिट्टी बिक्री नभएको र रोजगारीको अन्य विकल्प नहुँदा दशैं मनाउन समस्या भएको विस्थापितहरू बताउँछन्। कसरी मान्थे गिट्टी कुट्न, दाउरा काट्यो, बिक्री हुन्न, अब यस्तै दुःख छ। यो सरकारले हेर्न छोडिदियो। दशैंका लागि सडक र खोला किनारामा विस्थापितहरूले गिट्टी कुटिरहेका छन्, तर अपेक्षा गरे अनुसार बिक्री नभएपछि खर्च जुटाउन समस्या छ। दशैं नजिकै गर्दा घरको खर्च जोह गर्न दिनरात नबनी गिट्टी कुटिरहे पनि हालसम्म बिक्री भएको छैन। अब दशैं तिहार आउन लाग्यो, के गरियो कसरी हो दशैं तिहार मान्ने भन्ने कुरो त्यही हो। के अरे दशैं गिट्टी कुट्न लाम, गिट्टी बिक्री भयो भने दशैं तिहार मान्ने हो, गिट्टी बिक्री भएन भने के गरी मान्ने हो। के थियो र अब गिटी कुट्ने, गिटी बिक्री भयो भने गिटी बेचेर खाने गरे, नत्र भने त्यत्तिकै। अब तिज आयो त्यस्तै भयो, अब दसैँ आयो त्यत्तिकै, अब तिहार आउला त्यस्तै।
अब दाउरा काट्न अब त्यस्तै छ, सकिन्न, गिटी कुट्न सकिन्न, खोलाका ढुङ्गा ल्याउन पनि अब त्यस्तै छ। कर्णाली प्रदेश सरकारले दशैं अगावै प्रति घरधुरी 3 लाख रुपियाँ उपलब्ध गर्ने र सम्बन्धित स्थानीय तहरले पुनर्स्थापनाको जिम्मा लिने बताए पनि रकम नपाएको विस्थापितहरूको गुनासो छ। सुर्खेतमा 1045 विस्थापित घरधुरी मध्ये 400 बढी घरधुरीका नागरिकहरू सुर्खेतको मसिना, तिखाकुना महिला प्रशिक्षण केन्द्रका शिविरमा बस्दै आएका छन्। सुशील खड्का, नेपाल टेलिभिजन, कर्णाली प्रदेश, सुर्खेत। प्राकृतिक विपत्तिका कारण घरबारविहीन बनेका कतिपय स्थानका नागरिकहरू अझै पुनस्थापित हुन सकेका छैनन्। चाडपर्वको रौनक त धेरै टाढाको कुरा, दैनिकी चलाउनै हम्मे परेका विस्थापितहरूलाई छिटो पुनस्थापनाका लागि सरकारले कस्तो पहल गर्नुपर्छ भनेर आज हामीले सुर्खेतका नागरिकहरूलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा। यो बाढी पीडितहरूलाई नेपाल सरकारले गर्नुपर्ने सन्दर्भमा सकभर उनीहरूले बाढी प्रभावित क्षेत्रमा बसोबास गर्नबाट पहिला चाहिँ उनीहरूलाई सचेत गरेर रोक्ने। दोस्रो कुरो, त्यस्तो प्रभावित भइसकेपछि अब बाढी पहिरो परिसकेपछि उनीहरूलाई चाहिँ आवासको व्यवस्था गर्नुपर्ने, उनीहरूलाई खाद्य वस्तु लत्ता कपडाको व्यवस्था गर्नुपर्ने हुन्छ र दिगो रूपमा आवासको चाहिँ व्यवस्था गर्नुपर्छ। यो बाढी पीडितको सवालमा अब यो सुर्खेत लगायत देशका विभिन्न ठाउँमा जुन एउटा यो एकदम ठुलो समस्याको रूपमा रहेको छ, यसलाई राज्यले सम्बोधन गर्न चाहिँ पटक पटक खोजेको देखिन्छ, तर पनि त्यसको चाहिँ समाधान हुन सकेको छैन। अहिले पनि बाढी पीडितहरू पालमुनि चाहिँ बसिराखेका देखिन्छ। त्यसैले अब राज्यले तदारुकताका साथ बाढी पीडितहरूलाई चाहिँ घर निर्माण गरिदिनेदेखि लिएर उनीहरूलाई चाहिँ अब जग्गाको व्यवस्थापन यथाशीघ्र गरेर उनीहरूलाई चाहिँ एउटा सहज जीवनयापन जिउने त्यस्तो वातावरण चाहिँ बनाउनु। बाढी पीडितहरूलाई सरकारले अलिकति सहयोग, अहिले कोरोनाले पनि थलिएको बेला सरकारले उनीहरूलाई अलिकति केही सहयोग गरिदिएको भए र अहिले दसैँ तिहार पनि आइरहेको छ, त्यति बेला उनीहरूलाई केही दाल चामल नुनहरू यताउति दिँदाखेरि पनि अलिक खुसी, अलिक केही राहत पनि हुन्थ्यो कि यो बाढी पीडितहरूलाई सरकारले केही राहत दिइदिएकोमा अलिकति उनीहरूलाई सहयोग, एउटा सपोर्ट, जस्तो उनीहरूलाई केही आधार, बाँच्ने आधार मिल्थ्यो होला। 3 वर्षसम्म पाल्नै बसियो, अब खानपिन अब के अरे 50-60 हजार दिने, कहिले केही दिने गरेर हामीलाई केही चिजको पनि भएन, पेट पाल्ने काम मात्रै भयो। अब केही पनि छैन, बस्ने बास केही न केही भूमि, हामीलाई अलिकति बस्ने ठाउँ दह्रो केही न केही सरकारले गरिदिए भए भन्ने एउटा आशा गरेको थिएँ। अब यसपालि सबैलाई थाहा भएको कुरो चाहिँ बाढीले सबै ठाउँमा तहस गरेको छ। जहाँ चाहिँ अब बाढीले अब थिचोमिचो भएका जनताहरू छन् त्यहाँको लागि सरकारले केही नयाँ चाहिँ राहतको लागि केही व्यवस्था, बजेटको व्यवस्था गरेर नयाँ कार्यको सञ्चालन गरिदिएको राम्रो हुन्छ। लुम्बिनी प्रदेशको स्थायी राजधानी दाङको भालुबाङमा पूर्वाधार निर्माण एवं जग्गा प्राप्तिका विषयमा सरकारवालासँग छलफल एवं सहजीकरणका लागि कार्यदल गठनको तयारी सुरु भएको छ। प्रदेश मन्त्री परिषदको बैठकले राजधानी निर्माणको कामलाई अघि बढाउन कार्यदल बनाउने निर्णय गरेको हो। प्रदेश सरकारले पर्यटन तथा शहरी विकास मन्त्रालयको सचिवको संयोजकत्वमा कार्यदल निर्माण गरिनेछ। यसैगरी प्रदेश मन्त्री परिषदको बैठकले लुम्बिनी प्रादेशिक अस्पतालका निमित्त मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर इन्द्र ढकाललाई नियुक्त गरेको छ भने कोभिड अस्पताल सञ्चालन तथा व्यवस्थापन निर्देशकमा डाक्टर राजेन्द्र खनाललाई जिम्मेवारी प्रदान गरिएको छ। रुकुम पूर्वको भूमे उत्तरगङ्गा गाउँपालिकाको ओडा थपघट समायोजन र पाल्पा जिल्लाको बगनासकाली गाउँपालिकाको केन्द्र परिवर्तन गर्ने सम्बन्धी प्राप्त प्रस्ताव नेपाल सरकारलाई सिफारिसका लागि पठाउने निर्णय पनि मन्त्री परिषदको बैठकले गरेको सरकारका प्रवक्ता कृष्णध्वज खड्काले जानकारी दिनुभएको छ। र यो प्रादेशिक राजधानीको लागि पूर्वाधार निर्माण गर्न आवश्यक जग्गा प्राप्तिका लागि सम्बन्धित निकाय एवं सरकारवालाहरूसँग समन्वय र सहजीकरण गर्न पर्यटन तथा शहरी विकास मन्त्रालयका सचिवको संयोजकत्वमा एक कार्यदल गठन गरेका छ। लुम्बिनी प्रदेशको शिक्षा सम्बन्धी प्रादेशिक नीतिको मस्यौदा तर्जुमा गरी पेश गर्न शिक्षा, विज्ञान, युवा, खेलकुद मन्त्रालयलाई निर्देशन दिने मन्त्री परिषदले निर्णय गरेको सरकारका प्रवक्ता खड्काले जानकारी दिनुभएको छ।
भारतीय पक्षले पनि नाका खोलेपछि पश्चिम नवलपरासीसँग सीमा जोडिएका सीमा नाकामा आउजाउ सञ्चालन भएको छ। आजदेखि नेपाली सवारी साधन र भारतीय सवारी साधन पनि दुवै देशतर्फ आउजाउ गर्न थालेका छन्। नेपालको तर्फबाट सीमा नाका खुला गरिए पनि भारतीय पक्षले नाका नखोल्दा नेपाल भारत आउजाउमा सञ्चालन हुन समस्या भइरहेको थियो। भारतीय सुरक्षा अधिकारीले सीमा क्षेत्रको निरीक्षण गरेको र 2 दिनपछि आजबाट सीमा नाका खुल्ला भएको छ। दोस्रो चरणको कोरोना महामारी सुरु भएपछि बन्द भएका सीमा नाका नेपाल सरकारले असोज 11 गते मन्त्री परिषदको बैठक मार्फत खुला गर्ने निर्णय गरेको थियो। खेतको र सहायक बाटो हुँदै भारततर्फ आउजाउ गर्दै आएका सीमावर्ती क्षेत्रका बासिन्दा अब भने मूल बाटोबाटै भारततर्फ जान पाएका छन्। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम। हर घडी हर प्रहर, प्रत्येक गाउँ प्रत्येक सहर, के निकट के विकट, हरेक स्थितिमा हरेक परिस्थितिमा नीति विधि र प्रतिनिधिका कुरा, प्रकृति संस्कृति र प्रविधिका कुरा, हाम्रो समाचार, तथ्य, सूचना, निष्पक्ष विचार, हाम्रो अभिभारा, तपाईको सूचनाको अधिकार। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। नेपालमा बितेको 24 घण्टामा कोरोना संक्रमित हुने भन्दा दोब्बर बढी निको भएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार बितेको 24 घण्टामा 679 जना संक्रमित हुँदा 1405 जना निको भएका छन्। मन्त्रालयका अनुसार 7070 PCR परीक्षणमा 574 र 3850 एन्टिजेन परीक्षणमा 105 जना गरी 679 जनामा संक्रमण पुष्टि भएको हो। यस्तै संक्रमणका कारण थप 7 जनाको मृत्यु भएको छ। आज थपिएसँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 7,97,192 पुगेको छ। यस्तै नेपालमा मृत्यु हुनेको संख्या 11,164 पुगेको छ। हालसम्म 7,69,224 जना संक्रमण मुक्त भइसकेका छन्। मन्त्रालयका अनुसार हाल देशभर 16,804 जना सक्रिय संक्रमित रहेका छन्। त्यस्तै आज थपिएका मध्ये 10 वर्ष मुनिका 15 बालबालिकामा र 11 देखि 20 वर्ष उमेर समूहका 45 जनामा कोरोना संक्रमण देखिएको छ। यसैबीच स्वास्थ्य तथा जनसङ्ख्या राज्य मन्त्री उमेश श्रेष्ठले दशैं लगत्तै 18 वर्ष मुनिका बालबालिकाका लागि कोरोना विरुद्धको खोप लगाउन सुरु गरिने बताउनु भएको छ। राज्य मन्त्री श्रेष्ठले 18 वर्ष मुनिका बालबालिकाका लागि कोरोना विरुद्धको 1 करोड खोप आउने सुनिश्चितता भइसकेको जानकारी दिनुभएको छ। सरकारले विदेशी पर्यटकलाई अन अराइभल भिसाको व्यवस्था गरेपछि पर्यटन आवागमनमा सकारात्मक प्रभाव परेको छ। नयाँ व्यवस्थाले नेपाल आउने विदेशी पर्यटक रूपमा भए पनि सुधार आएको नेपाल पर्यटन बोर्डका निर्देशक मणिराज लामिछानेले जानकारी दिनुभएको छ। सन् 2021 को जनवरीदेखि यताको 9 महिनामा 76,913 विदेशी पर्यटक नेपाल भित्रिएका छन्। यो संख्यामा यस वर्षको सेप्टेम्बर महिनासम्मको हो। कोरोना महामारीका कारण विदेशी मुद्रा आर्जन गर्ने प्रमुख स्रोत विदेशी पर्यटकको संख्या बढ्न नसकिरहेको अवस्थामा पछिल्लो सरकारी व्यवस्थाले आवागमनमा सकारात्मक सुधार आएको बोर्डको बुझाइरहेको छ। अघिल्लो महिनाको तुलनामा विदेशी पर्यटकको संख्या दोब्बर बढ्नुले नेपालको पर्यटनमा सुखद भएको विश्लेषण गरिएको छ। बैतडीको दोगडा केदार र ढिलासैनी गाउँपालिकाले विजया दशमीमा पनि विद्यालय सञ्चालन गर्ने भएका छन्। दुवै गाउँपालिकाले सूचना जारी गर्दै 6 दिन बाहेक दशैं बिदाको समयमा पनि सबै विद्यालय खुला रहने बताएका हुन्। विगतका वर्षमा विजया दशमीका अवसरमा 1 महिनासम्म बिदा दिने गरिएको थियो।
दोगडा केदार गाउँपालिकाका निमित्त प्रमुख प्रशासकीय अधिकृत प्रयागराज पन्तका अनुसार यही असोज 26 गते फुलपातीका दिनदेखि असोज 31 गतेसम्म मात्र बिदा हुने र आगामी कार्तिक 1 गतेदेखि नियमित रूपमा पठन पाठन हुनेछ। डिलासैनी गाउँपालिकाले पनि असोज 26 गतेदेखि असोज 31 गतेसम्म बिदा हुने जनाएको छ। कोरोना महामारीका कारण गत महिनादेखि मात्रै पठन पाठन प्रभावित भएकाले दशैं बिदा छुट्याइएको गाउँपालिकाहरूले बताएका छन्। दशैं तिहार र छठ पर्वलाई मध्यनजर गर्दै दाङमा बजारभित्रै मिनी मेला सञ्चालन गरिएको छ। कोरोना भाइरसका कारण प्रभावित भएको बजारलाई प्रवर्धन गर्न अनेक उपाय अपनाइएको छ। राजमार्ग विस्तार गर्दा सडक किनारका रुख सबै काटिए, सार्वजनिक प्रतीक्षालय पनि नासिए। बजार किनमेल गर्न आउनेहरूलाई धेरै बेर भुलाउने उपाय भएन अनि कोरोना भाइरसले पनि बजार थलियो। 2 वर्षदेखि बजारमा राम्रो कारोबार भएको छैन। घट्दो बजारको आकर्षण र कोभिड-19बाट थलिएको बजारलाई चलायमान बनाउन लमैमा अनेक उपायको खोजी गरिएको छ। हरेक चोक र गल्ली रङ्गी बिरङ्गी ध्वजा पतङ्ग टाँगेर सिँगारिएको छ। रङ्गी बिरङ्गी छाता टाँगेर आकर्षक बनाइएको छ। देउखरी उद्योग वाणिज्य सङ्घले व्यापार व्यवसायलाई प्रवर्धन गर्न बजारभित्रै मिनी मेला सञ्चालन गरेको छ। दशैं तिहार र छठ पर्वलाई लक्षित गरेर मिनी मेला सञ्चालन गरिएको देउखरी उद्योग वाणिज्य सङ्घका अध्यक्ष खगेश्वर खनालले बताउनुभयो। मेला भन्दा पनि यसलाई मिनी मेला है, बजारभित्रै बाहिरको व्यापारीहरूलाई नल्याउने, यहीँका व्यापारीहरूलाई प्रवर्धन गर्ने, यहीँका व्यापारीहरूको मात्रै व्यापार होस् तर मान्छेहरूलाई धेरैभन्दा धेरै आकर्षित के गर्न सकिन्छ भनेर हामीले एउटा बम्पर उपहारको कार्यक्रम र सडक नाटकहरू यो ल्याइसकेपछि बाहिर हामीले यो दिउखुरी व्यापी रूपमा भनौँ, अब दाङमा पनि प्रचार त गरेका छौँ तर पनि दिउखुरी व्यापी रूपमा हामीले यसको एउटा यस्तो कार्यक्रम छ। लमैमा गएर व्यापार गरेपछि कस्टमरले भनौँ सामान किन्ने व्यक्तिले अन्तभन्दा यहाँ एउटा उपहार पाइन्छ। बितेको 2 वर्ष बजार नराम्रोसँग प्रभावित भयो। अहिले चाडपर्वलाई लक्षित गरेर बजारलाई आकर्षक बनाइएको छ। थला परेको बजारलाई चलायमान बनाउन खोजिनु आफैमा सकारात्मक कार्य भएको लिकर्स एसोसिएसनका वरिष्ठ उपाध्यक्ष केशव घिमिरेले बताउनुभयो। खास गरेर स्थानीय उपभोक्ता मात्रै आउने बजार हो यो। लगभग दिउँसोमा मात्रै चल्ने बजारमा व्यवसाय अत्यन्त शून्य अवस्थामा पुगेको थियो र यति बेला उद्योग वाणिज्य सङ्घले प्रमोसनको लागि प्रवर्धनको लागि जुन उपाय अपनायो यो एकदमै सराहनीय छ। यसले गर्दाखेरि अलिकति टाढाका उपभोक्ताहरू पनि जुन यो बजारमा भइरहेको यो स्थानीय स्तरकै मेलाको रूपमा लिएर जस्तो टिकटक बनाउनको लागि या बजार हेर्नको लागि घुम्नको लागि यो जुन भिडभाड गरिरहनु भएको छ यसले गर्दाखेरि हरेकको व्यवसायहरूमा एउटा कफी सपमा, एउटा चिया पसलमा, नास्ता पसलमा कुनै न कुनै किसिमले प्रत्यक्ष रूपमा उहाँहरूलाई लाभ पुग्छ। बजार प्रवर्धनको लागि क्षणिक विकल्प भन्दा दीर्घकालीन उपायको खोजी गर्न जरुरी छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ। गुल्मी जिल्लाको सदरमुकाम तमघास बजार क्षेत्रभित्र ठुला सवारी साधनहरू सञ्चालनमा समय निर्धारण गरिएको छ। बजार क्षेत्रभित्र बिहान 9 बजेदेखि 11 बजेसम्म टिप्पर, ट्रक र ट्र्याक्टर सञ्चालन गर्न नपाइने भएको छ। चाडपर्वको समयमा मानिसहरूको भिडभाड हुने र सवारी साधनहरूको पनि चाप बढ्ने गरेपछि तमघास बजारको सडकको अवस्था अस्तव्यस्त हुने गरेको थियो। यस्तै सवारीको चाप व्यवस्थापन गर्न रेसुङ्गा नगरपालिकाको नगर प्रहरी खटाउने, सवारीमा भाडा दर देखिने गरी टाँस्ने र सबैले मास्क अनिवार्य लगाउन आग्रह गरिएको छ। बजार क्षेत्रमा बिहान 9 बजेदेखि साँझ 4 बजेसम्म सामान लोड अनलोड नगर्ने, खाली टिप्पर र ट्रकले वैकल्पिक सडक प्रयोग गर्नुपर्ने नियम बनाइएको जिल्ला ट्राफिक प्रहरी कार्यालय गुल्मीका प्रहरी नायब निरीक्षक कृष्ण प्रसाद आचार्यले जानकारी दिनुभएको छ। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। समावेशी आवाज, समावेशी चरित्र, बेग्लै अस्तित्व, पहिचान सर्वत्र। दृश्यहरूको भीडमा तपाईको दृश्य, कला, संस्कृति र प्रकृतिको शब्दचित्र। अनुहारहरूको भीडमा तपाईकै अनुहार, अनेक नेपालीको एक अनुहार। एनटिभी कोहलपुर।
तपाईँ एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। बाँकी राष्ट्रिय निकुञ्ज अन्तर्गत राप्ती सुनारी गाउँपालिका 1 स्थित गावर र सौरी गाउँको बीच जङ्गलमा पाटेबाघको ठूलो समूह बसेपछि स्थानीयहरू त्रसित बनेका छन्। केही साता पहिले 2वटा पाटेबाघले एक व्यक्तिलाई राजमार्गबाटै तानेर खाएको थियो भने हिजो मात्रै त्यहाँका केही स्थानीय 4वटा बाघको घेरामा परेका थिए। रुख चढेर बाँचेका उनीहरूलाई नेपाली सेनाको टोलीले उद्धार गरेको थियो। बाघको खोजीका लागि गाउँ नजिकैको जङ्गलमा राखेको क्यामेरा ट्र्यापिङबाट त्यहाँ बाघको बथान रहेको बाँकी निकुञ्जका प्रमुख संरक्षण अधिकृत श्यामकुमार शाहले जानकारी दिनुभएको छ। उहाँले निकुञ्जले सीमित ठाउँमा बिछ्याएको क्यामेरामा छोटो अवधिमा 4वटा वयस्क पाटेबाघ देखिएको बताउनुभयो। अहिले निकुञ्जमा सबैभन्दा बढी सङ्ख्यामा बाघ देखिएको ठाउँ राप्ती सुनारीको गावर र सौरी बीचको जङ्गल भएकाले सो नजिकको बस्तीलाई अत्यधिक जोखिम रहेको निकुञ्जले बताएको छ। बस्ती नजिकै बाघ देखिएपछि बस्तीको सुरक्षा चुनौती बनेको निकुञ्जका प्रमुख शाहले बताउनुभयो। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकाको टेक्सस राज्यको नयाँ कानुनले गर्भपतनको सेवामा कडाई गरेको विरोधमा त्यहाँका 50वटै राज्यमा प्रदर्शन भएको छ। यसअघि प्रदान गरिएको गर्भपतनको अधिकारमा अंकुश लगाउने गरी अदालतको फैसलाले उल्टाउन सक्ने भन्दै विरोध भइरहेको हो। गर्भपतनको समर्थनमा प्रदर्शनकारीले राजधानी वाशिंगटन डीसीमा रहेको सर्वोच्च अदालतको भवन बाहिर पनि मार्च पास गरेका छन्। करिब 1 महिना अघि अमेरिकाको टेक्सस राज्यमा गर्भपतन सम्बन्धी नयाँ कानुन लागू गरिएको थियो, जस अन्तर्गत गर्भ बसेको 6 हप्तापछि गर्भपतन गराउन नपाइने व्यवस्था छ। अमेरिकाको सर्वोच्च अदालतले आगामी महिनाहरूमा गर्ने सुनवाईले रो भी वेड भनिने गर्भपतनलाई कानुनी मान्यता दिने सन् 1973 को आदेश उल्टाउन सक्ने विषयलाई लिएर नागरिकहरू सडकमा उत्रिएका हुन्। अब आर्थिक समाचार। साताको पहिलो दिन आज शेयर बजार परिसूचक नेप्से घटेको छ। नेप्से आज 55.93 अङ्कले घटेर 2577.49 बिन्दुमा झरेको छ। आज सबै समूहको शेयर घटेको मध्ये विकास बैंक, जलविद्युत, होटल र उत्पादन समूहको शेयर उच्च अङ्कले ओह्रालो लागेको छ। 232 कम्पनीको शेयर कारोबार भएकोमा 17वटा बाहेक सबै कम्पनीको शेयर घटेको छ। समग्र बजार घटे पनि मैलुङ खोला जलविद्युत कम्पनीको शेयर 10% बढेको छ। आज 232 कम्पनीका 89,48,000 किता शेयर 4 अर्ब 11 करोड रुपैयाँमा कारोबार भएका छन्। सबैभन्दा धेरै अपी पावर कम्पनीको 15 करोड रुपैयाँको शेयर किनबेच भएको छ। अब खेलकुद समाचार। विराटनगर वारियर्सले एभरेस्ट प्रिमियर लिग इपिएलमा काठमाडौँ किङ्स 11लाई 7 रनले पराजित गर्दै पहिलो जित हात पारेको छ। वर्षाको कारण 8 ओभरमा छुट्याइएको आजको पहिलो खेलमा विराटनगरले दिएको 105 रनको लक्ष्य भेट्टाउन नसकेपछि काठमाडौँ पराजित भयो। आजै भएको दोस्रो खेलमा चितवन टाइगर्सले लगातार चौथो जित निकालेको छ। साबिक विजेता ललितपुर पेट्रियट्सलाई 5 विकेटले पराजित गर्दै चितवनले लगातार चौथो जित निकालेको हो। चौथो जितसँगै चितवन क्वालिफायरमा प्रवेश गरेको छ। ललितपुरले दिएको 109 रनको लक्ष्य चितवनले 17 ओभर 2 बलमा मात्र 5 विकेट गुमाएर पूरा गरेको छ। अब मौसम। आज देशभर अंशदेखि सामान्य बदली रही प्रदेश 1, प्रदेश 2 र बागमती प्रदेशका धेरै स्थानमा र बाँकी प्रदेशमा थोरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षा भयो। आज राति पनि प्रदेश 1, प्रदेश 2 का धेरै स्थानमा र बाँकी प्रदेशका थोरै स्थानहरूमा मेघगर्जन चट्याङ सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। अब मौसम सम्बन्धी थप विवरण।
समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। रोजगारीका लागि भारत गएकाहरू चाडपर्व मनाउन नेपाल फर्किने क्रम बढ्दै लुम्बिनी र सुदूरपश्चिम प्रदेशका नाकामा चहल पहल। 7 वर्षदेखि त्रिपालमुनि बस्दै आएका सुर्खेतका बाढी पीडितलाई चाडपर्वको चिन्ता, गिट्टी बिक्री नहुँदा खर्चको जोहो गर्ने मुस्किल। नेपालमा कोरोना संक्रमित हुने भन्दा निको हुनेको संख्या दोब्बर, 18 वर्ष मुनिका बालबालिकालाई दशैं लगत्तै खोप दिने सरकारको तयारी। गर्भपतन अधिकारको समर्थनमा अमेरिकाका 50वटै राज्यमा प्रदर्शन, गर्भपतन सम्बन्धी टेक्सस राज्यको नयाँ कानुनको विरोध। र आइपिएलमा काठमाडौँलाई हराउँदै विराटनगरको पहिलो जित, ललितपुरलाई हराउँदै लगातार चौथो जित निकालेको चितवन क्वालिफायरमा। अवस्था समाचारको सिलसिला यति नै, बिदा दिनुहोस्, नमस्कार।